How this, sir? I'm not going to go. Oh, it's the bias to team there. It's the team there and the Maki can engine very was similar. It's the border, let's say. What I knew with the book.
अब हाम्रो यो फाइनल राउन्ड हैन प्लेन त कुदिसकेछ ए मेबी अब यहाँनेरि यात्रु भनौँ न प्लेनका मेरो यस्तो ल्याग गरिरहेछ राजम कसम हो हावा लास्टै चलिरहेछ के गर्नु ब्रो यार फोन तातिन्छ हावा चलाएन भन्ने पनि मार्नु हुँदो रहेछ अब यतापट्टि N4F को टिमहरू झार्कीको लाइनलाई यहाँनिर आफ्नो घर बनाएर भनौँ न ड्रप लोकेसन बनाएर यहाँनिर ल्यान्डिङ गर्ने प्रोसेसमा छ भनेपछि यताबाट हाम्रो यहाँनिर कुन भगवान् यो जिउस ट्राई आउट रहेछन् साथीहरू यहाँनिर ट्राई आउट प्लेयरहरू हुनुहुन्छ भनेपछि यताबाट अर्को पनि यहाँनिर कोही देखिरहेको छु मैले ओपीको स्क्वाड हाम्रो यहाँनिर छ थ्री म्यानको साथमा यो टिम यहाँनिर अगाडि आएको छ फर्स्ट गेममा थ्री म्यानको साथमा आएको छ भने चाहिँ अर्को एउटा यहाँनिर छेउछेउमा कुनै स्क्वाड छैन मेबी साथीहरूलाई बिन्दास छ आफ्नै गाउँघरमा आएर लुटे जस्तो यस्तै गरी हाम्रो यहाँनिर सिआरएक्सको कडाहरू हेर्नुपर्दा चारैजनाको साथमा यहाँनिर रोजकको एरियालाई आफ्नै ससुराली गाउँ बनाएर आइपुग्नु भएको छ मेरो नेट स्लो रहेछ क्या हो मैले अब यहाँनिर नेटलाई यहाँनिर एकछिन चेन्ज गरेर आएको छु होइन अहिलेको नेट एकदम जापान र चाइनाको भएको थियो अबको नेट यहाँनिर P4Lको प्लेयरद्वारा यहाँनिर हरामीको प्लेयरहरूद्वारा यहाँनिर एकजना प्लेयरलाई नक फिनिस पनि प्रोभाइड भइसकेको छ मेबी यहाँनिर फाइट भइरहेको छ यतापट्टि टिएस टिमको छ यतापट्टि हाम्रो P4Lको दुईजना प्लेयर डाउन छन् भनेपछि यहाँनिर रिभाइभ गर्ने कार्यक्रम हुँदै छ भने चाहिँ हरामीको प्लेयरलाई खाइसकेको रहेछ यो टिमले स्लट फाइभ हाम्रो स्लट फाइभ यहाँनिर आफ्नै गाउँ ससुराली लुटेको जस्तो नबोलाई लुटिरहेछ चिया पनि सेलायो त्यस्तो दिन आउँदैन होला हौ ब्रदर आफ्नो कामले त फुर्सद हुँदैन फेरि कसले कहाँ पड्कायो यहाँनिर यसो हेर्नु पर्दाखेरि रोयल आइडीको प्लेयरहरू यहाँनिर देखिरहेको छ हाम्रो रोयल आइडीको प्लेयरद्वारा एकजना प्लेयरलाई डाउन गरिएको छ अन्त खेबिटी गाइस एकजना प्लेयर फिनिस भइसक्नु भएको छ भने रोयल आइडीका प्लेयरहरू पनि झार्कीको साइडमा आउनुभएको रहेछ चारैजना प्लेयर वान किलको साथमा यो टिम वान पप नतानु हो ब्रो यार यो तलब बोर्डरमा आइसकेको छ बोर्डरमा बोर्डर भनेको बुझ्नुहुन्छ नि तल बोर्डर साइडमा आइसकेको छ बिन्दास राम्रो रोयल आइडीको गब्बर सिंह हुनुहुन्छ यताबाट गब्बरद्वारा यहाँनिर सर्दिएको छ केभिटीको यहाँनिर एकदम नाम रोयल डी चाहिँ हो ब्रो ए डिजे रहेछ म त आइडी भनेको नि ब्रो यार कसम होला आइडी जस्तो लाग्छ ठिकै छ केही छैन यता हाम्रो रोयल डीको प्लेयरहरूले पनि मैले कहाँ पो देखेको थिएँ यो टिमलाई भने नि अस्ति नै एकचोटि खोइ कहाँ कसकोमा मलाई पेड स्किन खेल्नु गर्नुको लागि मलाई बोलाएको थियो यता ग्रेनेडद्वारा यहाँनिर हाम्रो गोर्खाद्वारा यहाँनिर ग्रेनेडको प्राण मेबी यो ग्रेनेडले लानेछ जस्तो त मलाई लागेको छ साथीको ग्रेनेडले तर पड्क्यो कि पड्किन गिर्ने त पड्किसक्यो तर प्लेयरलाई यहाँनिर केही पनि हानि नोक्सानी भएको छैन यता केभिटीको वर्सेस हाम्रो रोयल डीका प्लेयरहरू यहाँनिर लन्डनमा यहाँनिर एकदम तमतुन्न भएर बसेको छ 4v3 फाइट भइसकेको छ हाम्रो रोयल डीका चारजना प्लेयरहरू हुनुहुन्छ भनेपछि एकजना प्लेयर डाउन गरिएको छ केभिटीका भनेपछि अर्को प्लेयर पनि पिकअप गरिने
स्प्रेमै ड्राइमा त यहाँनिर दामी स्प्रे दिएको छ राम्रो केभिटीको यहाँनिर बुवाइदार अर्को प्लेयरलाई पनि टेक डाउन गरिएको छ एउटा प्लेयरलाई फिनिस गरेको छ अर्को प्लेयरलाई पनि फिनिस हानिसकेको छ यताबाट अर्को नाम एकदम ओपी खालको नाम गरेको व्यक्ति यतापट्टि आइरहेको छन् साइड साइडमा रोयल्टीका प्लेयरहरू हेर्नु पर्दाखेरि टु म्यानमा कन्भर्ट भइसकेको छन् एकजना प्लेयरलाई चाहिँ नकडाउन छ यता हाम्रो सोल्टी जाएर अब यहाँनिर प्रपर कभर दिनुपर्ने हुन्छ किनभने अब हाम्रो सोल्टी नै यहाँनिर देखिरहेको छु मैले अरूलाई त यहाँनिर देखेको छुइनँ छेउमा उता प्लेयरलाई रिभाइभ गरिरहेछ रोल्डीको गुर्खा सर त्यहाँनिर डाउन हुनुहुन्छ सरलाई अब यहाँ रिभाइभ दिने चान्सेस एकदम मात्रामा कम्ती छ भनेपछि रोल्डीका कभर र हाम्रो सोल्टी मात्र भएकै हुनुहुन्छ स्किनमा अरू त खासै मैले यहाँ देखेको छुइनँ तर सोल्टीलाई पनि अब यहाँनिर हाम्रो सोल्टीसँग ग्रेनेड रहने रहेछ मेबी ग्रेनेड भएको त्यो प्लेयरलाई डाउन गर्ने चान्सेस त एकदम मात्रामा थियो तर साथीसँग ग्रेनेडको एकदम कमी मेरो चुरोट सिद्धिसक्यो यहाँ भट्याउँदा भट्याउँदा गरेर द फियरको मिस्टर ब्याडासद्वारा फियरको नठुलालाई यहाँनिर डाउन गरिएको देखिरहेछ भने चाहिँ मेबी फिनिस पनि भइसकेका छन् प्लेयर यहाँनिर अब केटीको पैसा यहाँनिर अब यहाँनिर थ्री म्यान थ्री बी टूको फाइट भइसकेको छ फोर बी थ्रीको फाइट छ थ्री बी टूमा यहाँनिर रोयल्टीको प्लेयरहरूले यहाँनिर यो फाइटलाई गरिदिइसकेका छन् रोयल आइडीका प्लेयर दुईजना मात्रै बाँकी छन् भनेपछि केबिटीका तिनजना प्लेयरहरू बाँकी हुनुहुन्छ एकजना प्लेयर हा टिपिपीको साथमा हाम्रो सोल्टी बस्नुभएको थियो सोल्टी तर डाउन पनि गरिएको छ टिपिपी लिएर बसेको एकदम दामी फाइदा यता हाम्रो रोल्डीको प्लेयरलाई यहाँनिर मेबी साथी फिनिसको लागि अगाडि बढिराख्नु भएको छ भनेपछि प्लेयरलाई यहाँनिर फिनिस पनि गरिदिइसक्नु भएको छ अब यहाँनिर टु बी टूको फाइट छ हाम्रो रोयल्टी भर्सेस केभिटीका भर्खर खाँदैछौ यता सोल्टीलाई पनि डाउन गरिएको देखिरहेको छौँ हामीले यता साइडमा कुनामापट्टि यता केबिटीको टिम जाएर यहाँनिर सोल्टीलाई फिनिस हान्नको लागि प्लेयर अगाडि बढिरहेको देखिरहेको छु तर यतापट्टि हाम्रो रोयल्टीका प्लेयर आफूलाई एकदम बचाएर राखिरहेछन् गब्बरदार आफूलाई एकदम बचाएर राखिरहेको त जो साथीले अब रिभाइभको लागि अलिकति गाह्रो सिचुएसन परिसकेको छ हाम्रो रोल्डीको प्लेयरलाई यहाँनिर रिभाइभ दिनको लागि भनेपछि अब यतापट्टि जोन पनि आइसकेको छ जोनले पनि बाटो यहाँनिर मोडिसकेको छ मेबी जोनले बाटो फेरिसकेको छ यो प्लेयरहरू अब यहीँनिर मर्नेछन् कि यहाँ बाँच्नेछन् भन्ने कुरा हेर्नु परिरहेछ यतापट्टि एन्फो एपका यहाँनिर प्लेयर हेर्नु पर्दा एकजनामा त प्लेयरहरू बाँकी रहेछन् यतापट्टि हाम्रो सिआरएक्सको प्लेयरहरू छन् एकदम यहाँनिर थ्री किल लिइसकेका छन् यहाँनिर अब प्लेयरको यहाँनिर अब आउँछ यता उता गर न लुट्नमा व्यस्त देखिरहेछु हाम्रो सिआरएक्सको प्लेयरद्वारा अब एन्ड फो एफका यहाँनिर लास्ट एकजना प्लेयर हाम्रो फियरलेस वाइटी हुनुहुन्छ साथीलाई अब यहाँनिर अलिकति गाह्रो पऱ्यो त एकजना मात्र प्लेयर बाँकी हुनुहुँदो रहेछ भनेपछि फियरका लेमनद्वारा एचएलका एक्स गरिबलाई यहाँनिर डक डाउन गरिएको छ मेबी यहाँनिर कहाँनिर हो तर यहाँनिर डाउन गरिएको तर हेर्न चाहिँ गाह्रो भइरहेछ भनेपछि युट्युबर मिस्टर निक रहेछ साथीको नाम अलिकति ओपी नामै रहेछ पिफआरको स्ट्यान्जर जाएर ओपीको टिमलाई यहाँनिर डाउन गरिएको देखिरहेछ तर कहाँनिर यो मेबी यहाँनिर हाम्रो पिफआरको टिमद्वारा यहाँनिर हाम्रो ओपीको टिमलाई यहाँनिर टेक डाउन गरिएको छ एकजना प्लेयरलाई फिनिस पनि गरिएको छ सिआरएक्सको टिमद्वारा यहाँनिर हाम्रो टिमलाई वाइप गरिएको छ सेभेन्टीको साइडमा भनेपछि पिफआरका प्लेयरहरूले पनि आफ्नो एकजना प्लेयर घुमाइसक्नु भएको रहेछ थ्री किलको साथमा यो टिम पनि फोकिङको साथमा यो टिम पनि बिस्तारै अगाडि बढिरहेको छ सेभेन्टी साइडमा छन् भने चाहिँ हाम्रो ओपीका दुईजना मात्र प्लेयरहरू बाँकी हुनुहुन्छ अर्को यतापट्टि हाम्रो यो एकदम एकदम खतरनाक जोन रोटेसन हानिराख्नु भएको छ जिउस फेयरलेसको टिम रहेछ टप स्लट फाइभका टिमहरू यहाँनिर जोनको लागि इन्ट्री गरिराख्नु भएको छ रोयल डीका साथीलाई हेर्नु पर्दाखेरि लास्ट एकजना प्लेयर यहाँनिर वान बी टूको फाइट छ हाम्रो रोयल डी भर्सेस हाम्रो केबिटी गाइजको यहाँनिर वान बी टूको फाइट त छ तर यहाँनिर वान बी वानको फाइटमा हाम्रो केबिटीको टिमद्वारा यहाँनिर राम्रो वाइप गरिएको छ हाम्रो
रोयल्टी को फ्लेयर हरुले अब हिल गरेर जोन को लागि प्रस्थान गर्नुपर्ने हुन्छ यहाँले हाम्रो फियर का लेमन पनि नकडाउन भएको देखिराखेको अवस्था भनेपछि अब लास्ट यहाँले हाम्रो डेबिलले रिवर्क दिइरहेछ यतापट्टि हाम्रो युआरको टिम त टु म्यानको साथमा अगाडि बढिरहेछ फोयलका टिम पनि यता साइडमा आइसकेको छ हाम्रो फोयलका पनि चारै जना प्लेयर हुनुहुन्छ यहाँनिर मेबी थर्ड पार्टी हुने यहाँनिर चान्सेस एकदम बढी मात्रामा देखिरहेछु भनेपछि यताबाट हाम्रा अर्को प्लेयरलाई स्पोर्ट गरियो त्यो फोयलको प्लेयरलाई पनि सर्ट त दिएको त मेरो तर यहाँनिर कनेक्ट पनि भएको थियो गोली तर यहाँनिर डाउन चाहिँ गर्न सकेन भनेपछि फोयलका फोर म्यान भनेपछि यता हाम्रो युआरका टु म्यान छन् भनेपछि यता फियरका दुईजना मात्र प्लेयरहरू बाँकी हुनुहुन्छ यहाँनिर टु बी थ्री अनि फोरको यहाँनिर फाइट छ तिनवटा टिम एकदम लस्करे साइड यहाँनिर बसिरहेको देखिरहेको छ हाम्रो फोयलका टिमहरू मस्तले आफ्नै तालमा बसिराख्नु भएको छ भने चाहिँ यतापट्टि लेमन छ यतापट्टि हाम्रो जिजी थन्डर हुनुहुन्छ यस्तै गरी फोयलका यहाँनिर काइजेन हुनुहुन्छ यता फोयलका लेमन हुनुहुन्छ यता युआरका यहाँनिर रनर हुनुहुन्छ रनरद्वारा प्लेयरलाई यहाँनिर स्पोर्ट गर्ने कोसिस तर स्पोर्ट नभएको अवस्था अहिलेसम्म यताबाट हाम्रो जिजीको प्लेयर यहाँनिर फोयलका प्लेयरद्वारा फेयरका डेभिललाई डाउन गरिएको छ भनेपछि अब मेबी फोयलको टिमहरू यहाँनिर घुस्नको लागि अगाडि बढिरहेछन् फोयलका एपेक्स यहाँनिर अगाडि बढ्दै हुनुहुन्छ बिस्तारै बिस्तारै यहाँनिर हान्नको लागि हाम्रो एपेक्स सर यहाँनिर बिस्तारै बिस्तारै अगाडि बढ्दै हुनुहुन्छ यहाँनिर हातमा युजी छ अब हेरौँ प्लेयरलाई कस्तो खालको यहाँनिर रिफ्लेक्स हान्ने हो त साथीले तर यताबाट हाम्रो लेमनले राम्रो हान्ने प्रयास त गरेका थिए त हल्का ड्यामेज भन्ने दिएका थिए तर यता आफ्नो प्लेयरलाई पनि रिभाइभ गर्नुपर्ने हुन्छ फोयलका पनि एकजना प्लेयर यहाँनिर डाउन देखिरहेको छु मैले साइडमा भनेपछि यताबाट ब्याक साइडको हाम्रो यहाँनिर युआरको टिम झन् यहाँनिर रनर उठेर सर्दियो भने मेबी यहाँनिर फेयरको टिमलाई यहाँनिर वाइप गरिदिँदैछ यस्तै गरी हाम्रो फेयरको टिमलाई यहाँनिर फोयलको टिमद्वारा वाइप गरिएको छ फोयलका एकजना प्लेयर डाउन हुनुहुन्छ डाउन प्लेयरलाई रिभाइभको लागि यहाँनिर प्लेयर आइरहेछ अब युआर भर्सेस हाम्रो फोयलको फाइट यहाँनिर चल्न आँटेको छ मेबी यहाँनिर भनौँ न हाम्रो युआरको टिममेट यहाँनिर थन्डर यहाँनिर गिर्ने रातमा बोकेर यहाँनिर रनिङ हान्ने हुन्छ साथीलाई ओलम्पिकमा अब हामीले पठाउनेछौँ यस्तै रनिङ हो भने चाहिँ मेबी ग्रेनेडको प्रहार भएको छ मेबी यहाँनिर प्लेयरलाई यहाँनिर केही खासो अरे भाइ त्यो ग्रेनेड त आकाशमै फुट्यो त यता फोरका चारैजना प्लेयरहरू एकदम एग्रेसिभ पारामा अगाडि बढ्ने प्रोसेसमा भनेपछि यतापट्टि हाम्रा जिजी भनौँ न युआरको टिम साइडमा हुनुहुन्छ युआर भर्सेस हाम्रो फोयल यतापट्टि हाम्रो यो कुन टिम हो टिएस टिम रहेछ यता हाम्रो टिम टिएस यतापट्टि साइडबाट बढिरहेछ थ्री म्यानको साथमा भनेपछि यो भाइ गाडी कस्तो खतरनाक चलाएको यो प्लेयरले उता टिएसको सिस्टलाई यहाँनिर सर्ट दिने प्रयास हाम्रा काइजेनद्वारा भनेपछि यतापट्टि हाम्रो यो युआरको टिम टु म्यानको साथमा वान किल उठाइसकेको छ आफ्नो पनि दुईजना प्लेयर यहाँनिर लुज गरिसकेको छ भनेपछि फोयलको टिम यहाँनिर जोनको लागि इन्ट्री गरिरहेको छ भनेपछि यताबाट साइडमा हाम्रो मिस्टरको टिम टु किलको साथमा अगाडि बढिरहेको छ ब्याड एस पनि आएको रहेछ यहाँनिर एकदम ब्याड एस गरेको व्यक्ति यहाँनिर एकदम एस नै ब्याड गरेर आएको छ यहाँनिर ब्याड एस कहाँ छ भ्याडास तर यहाँनिर प्लेयरलाई हान्ने कोसिस गरिएको छ तर सर्ट दिएको छैन यस्तो बुस्टले हानेको छ हाम्रो भ्याडासले तर खै त प्लेयरलाई यहाँनिर डाउन पनि गरेन तर हाम्रो मिस्टर फङद्वारा यहाँनिर प्लेयरलाई डाउन गरिएको छ भ्याडासले त यहाँनिर हेरेको हेरेको मात्रै भयो साथीले यस्तो हान्नुपर्ने हुन्थ्यो तर हान्न नसकेको विषय त यतापट्टि अब पुच्का लागि गइरहेछन् हाम्रो जाइरो एक्सको टिम हुनुहुन्छ अगाडिपट्टि हाम्रो आरोलेक्सको टिम देखिरहेछ यतापट्टि साइडमा भनेपछि भ्याडासको टिम यतापट्टि साइडबाट आइरहेछ हाम्रो भ्याडास कालको टिम जोनको लागि इन्ट्री जोनमा यहाँनिर समाइसकेको छ भनेपछि यतापट्टि माथिपट्टि टिएसका टिम छन् भनेपछि उतापट्टि हाम्रो ओपीको टिम छ यतापट्टि साइडमा हाम्रो आरोलेक्सको टिम छ यहाँनिर टु टूको स्प्लिटमा खेलिरहेको छन् प्लेयरहरू ठिकै छ राम्रो प्रोसेस राम्रो तरिकाको साथमा गेम प्लेलाई अगाडि बढाउँदै भनेपछि यताबाट हाम्रो ओपीको टिम आरोलेक्सका यहाँनिर छन् मेबी यहाँनिर चारैजना प्लेयरहरू हुनुहुन्छ यहाँनिर जीवित अवस्थामा हाम्रा आरोलेक्सका यहाँनिर चारैजना प्लेयर हुनुहुन्छ यता ब्याडासको टिम यहाँनिर फँसे जस्तो लागिरहेछ मेबी तर यहाँबाट फल ब्याक लिनुपर्ने स्थिति आइसकेको छ किनभने हाम्रो आरएलएसको टिमले यहाँनिर स्पोर्ट गरिसकेको छ प्लेयरहरूलाई
लिएर आएर यहाँ फस्दिसकेको अवस्था अब यहाँनिर स्मोटको यहाँनिर प्लाट बनाएर यहाँबाट जानुपर्ने हुन्छ यताबाट पनि हाम्रो यो मेबी यो कुन टिम हो यहाँनिर बट एन्ड टिएसको टिम रहेछ यतापट्टि हाम्रो टिएसको टिम यता हारोलेक्सको टिम छ भनेपछि हारोलेक्सको टिमद्वारा प्लेयरलाई स्पोर्ट गरिएको त छ मेबी तर सर्ट पनि अलिकति दिइनरहेको अवस्था हारोलेक्सका यतापट्टि हाम्रो पिगी हुनुहुन्छ पिगीद्वारा नि प्लेयरलाई स्पोर्ट गरिरहेछ यतापट्टि हाम्रो गडका प्लेयरहरू पनि माथि साइडमा आइसकेका छन् भनेपछि मिस्टरको टिममेटलाई यहाँनिर अब अलिकति यहाँनिर गाह्रो परिरहेछ मेबी यहाँनिर स्मोक अलिकति हुनुपर्ने त अब स्मोकको पनि अलिकति कम्ती देखिरहेको छु प्लेयरसँग स्मोक कम्ती छ भने चाहिँ अब यहाँनिर स्मोकले यहाँनिर घर बनाएर मेबी प्लेयरहरूलाई ब्याक भइरहेछन् दुईजना प्लेयर फल ब्याक भइरहेको अवस्था तर अलिकति ओपनमा कुदिरहेछन् हाम्रो रोलिङ स्टोन हो कि ओपनमा कुदिरहेछ तर प्लेयरद्वारा स्पोर्ट गरेको थिएन भने ब्याक साइडमा हाम्रो गडको टिमहरू छन् यता हारोलेक्सको टिम यतापट्टि हाम्रो यहाँनिर कुन हो यो फेरि जियुसको टिम रहेछ भने चाहिँ जियुसको टिम यतापट्टि हाम्रो मिस्टरको टिम यतापट्टि हारोलेक्सको टिम छन् यतापट्टि हाम्रो हारोलेक्सको टिम दाइ जियुसको टिमलाई सर्ट कनेक्ट त भएको छ मेबी अब यो टिमहरूलाई पनि जोनको लागि इन्ट्री गर्नुपर्ने हुन्छ अझै बिस्तारै बिस्तारै जोन जानुपर्ने हुन्छ यतापट्टि हाम्रो युआरको टिमहरू अझै पनि यहाँनिर होल्ड गरेर बसिरहेछन् जोनलाई एकदम घुरेर यहाँनिर बसिरहेको अवस्था प्लेयरहरू चारैजना प्लेयरहरू जोनलाई एकदम होल्ड गरेर आफ्नो पोजिसनलाई पनि होल्ड गरेर यहाँनिर बसिराख्नु भएको छ भनौँ न अब प्लेयरहरूलाई पनि जोनको लागि इन्ट्री गर्नुपर्ने हुन्छ भने चाहिँ गडका पनि एकजना प्लेयर फाँक भइसक्नु भएको छ भनौँ न टिमको लागि बलिदान दिइसक्नु भएको रहेछ साथीले मरिसक्नु भएको रहेछ अब यहाँनिर मर्नको लागि तिनजना प्लेयरहरू मात्रै बाँकी हुनुहुन्छ तिनजना प्लेयर पनि जोनको लागि इन्ट्री गरिराख्नु भएको छ भनेपछि यता हाम्रो शिशिरको टिम जोनमा आइसकेको छ भने चाहिँ खेल टिम गाइज यहाँनिर दुईजना प्लेयर जोनको हल्का कर्नर साइडमा हुनुहुन्छ साथीहरू यता ओपीको टिमको एकजना प्लेयर फेरि पनि टेक डाउन गरिएको अवस्था छ भनेपछि यताबाट माथिबाट पिफलको टिम आइरहेछ स्टर्नरलाई यहाँनिर डाउन गरिएको छ तर हाम्रो पिफलको यहाँनिर डङ्कीद्वारा हो कि डङ्कीद्वारा यहाँनिर राम्रो आफ्नो साथीलाई यहाँनिर बचावको लागि राम्रो यहाँनिर गेम प्लेको प्रदर्शन आफ्नो एकजना प्लेयरलाई पनि रिभाइभ दिनु सफल सिक्स किलको साथमा एकदम दामी किल उठाएको छ यो टिमले एकदम भनौँ न अहिलेसम्मको ओपी किल यतापट्टि हाम्रो सिआरएसको टिमद्वारा ग्रेनेडको प्रहार भइरहेछ तर हाम्रो सिआरएसको टिमलाई पनि यहाँनिर टिएसको मेबी यो टिएसको टिम हुनुपर्ने छ बटको टिम भनेपछि टिएसको टिम छ यहाँनिर सिआरएस बसे टिएस यो दुइटै टिम पनि मेबी जोनमै छ यो टिमहरूलाई जोनको लागि कुनै पनि यहाँनिर सङ्घर्ष गर्नुपर्ने छैन फिफाएलको टिमहरूले यतापट्टि प्लेयरलाई स्पोर्ट गरिएको छैन तर प्लेयर त्यहीँनिर नजिकै यहाँनिर घुमिरहेको देखिरहेछ तर हाम्रो मिस्टरको टिमहरूको अगेन्स्टमा फोएलको प्लेयरहरू क्लोज बाई क्लोज भइरहेछ हाम्रो रोलिङद्वारा यहाँनिर प्लेयरलाई टेक डाउन गरिएको छ मेबी फिनिस पनि गरिसकेको छ माया यो यो फेन खोल्नु त फोन त त्यो पुरै ल्याक भयो यता हाम्रो आरोलेक्सको सरद्वारा एकजना प्लेयरलाई डाउन गरिएको छ यहाँनिर स्क्रिनमा सिधै देख्नुपर्दा आरोलेक्सको हाम्रो जाइरो सरलाई नक फिनिस पनि सिधै प्रोभाइड भइसकेको छ हाम्रो जाइरो सरलाई त यहाँनिर राम्रो फिनिस हान्दिसकेका छन् प्लेयरले भनेपछि टिएस कार्पनलाई पनि फोएलको टिमद्वारा यहाँनिर वाइप गरिएको छ यताबाट हाम्रो मिस्टरको टिमलाई हेर्नुपर्दा टिएसको अगेन्स्टमा सर्ट दिने प्रयास हाम्रो कालद्वारा यहाँनिर सर्ट त दिइएको छ तर मेबी अलिकति गलत दिशामा यहाँनिर सर्ट प्रभाव भइरहेछ तर अब जोनको लागि पनि मुभ हुनुपर्छ 45 सेकेन्ड मेबी यहाँनिर बाँकी छ यतापट्टि फिफाएलको टिमहरूले राम्रो किल उठाइसकेको छ सिक्स किलको साथमा यो टिम पनि अगाडि बढिरहेको छ नाइनवटा प्लेयर नाइनवटा टिम बाँकी छ यतापट्टि 7 किल उठाएर हाम्रो केभिटीको प्लेयरहरू बिस्तारै जोनको लागि इन्ट्री गरिरहेछन् भने चाहिँ फिफाएलको प्लेयरहरू हेरौँ आलु ओपी नाम गरेका प्लेयर रहेछ नि यहाँ ग्रेनेडको प्रहार भइरहेको छ तर यो ग्रेनेड अलिकति गलत दिशामा गइरहेछ यता हाम्रो अर्पणलाई रिभाइभ दिनुपर्ने हुन्छ रिभाइभको लागि अर्पणको छेउमा प्लेयर छ भनेपछि यताबाट हाम्रो फोएलको प्लेयरलाई पनि जोनको लागि इन्ट्री गर्नुपर्ने हुन्छ बिस्तारै बिस्तारै अब यताबाट हाम्रा मिस्टरको टिम आइसकेका छन् क्लोज बाई फोएलको अगेन्स्टमा यहाँनिर फाइट लिनको लागि एकदम क्लोजमा आइसकेका छन् यता हाम्रो ब्याड एस कहाँ छन् ब्याड एस कहाँ छन् ब्याड एसलाई हेर्नुपर्ने हुन्छ एकदम ब्याड एस गरेर यहाँनिर आइसकेका छन् जोन पनि जानुपर्ने हुन्छ भनेपछि हाम्रो रोलिङलाई यहाँनिर डाउन गरिरहेछन् कुन चाहिँ प्लेयरले भनेपछि हाम्रो यता सिकारीको टिम यहाँनिर देखिरहेछु नाम पनि एउटा ट्यागै छैन बे ट्याग पनि 15 ट्याग बोकेर आउँछ केटाहरू यार यता हाम्रो फोएलका टिम भर्सेस हाम्रो मिस्टरको टिम यहाँनिर साफ बनाइदियो हाम्रो फोएलको टिमलाई एकजना मात्र प्लेयर हाम्रो यहाँनिर घोर्जिला बाँकी हुनुहुन्छ जोनमा पनि जानुपर्ने हुन्छ हाम्रो मिस्टरको टिमलाई यहाँनिर आफ्नो प्लेयरलाई रिभाइभ गरेर यहाँनिर फर्स्ट अफ अल त रिभाइभ दिनुपर्ने हुन्छ भनेपछि हाम्रो फङ्कले यहाँनिर हान्नेवाला छन् जस्तो मलाई लागिरहेका छन् फोएलका लास्ट एकजना प्लेयर यहाँनिर घोर्जिला भर्सेस मिस्टरको 1v1 फाइट
स्ट्रेन्जर पनि यहाँनिर आइसकेका छन् यहाँनिर राम्रो जोन पक्रेर बसेका छन् भनेपछि मिस्टरको टिम पनि यहाँनिर जोनको बाहिरबाट जोनको एन्ट्री गरिरहेको छ भनेपछि आफ्नो प्लेयरलाई अब जोनमा छोडिदिनु पर्ने हुन्छ हाम्रो रोलिङ स्ट्यान्ड पनि डाउन भएको अवस्था यताबाट फङ्कलाई यहाँनिर जोनले काटिसकेको छ मेबी फिनिस पनि भइसकेका छन् अब पाँचवटा टिम बाँकी छ हाम्रो युआरको टिम वान किलको साथमा टु म्यान स्ट्यान्ड एकदम बाँचिएको अवस्था भनेपछि दुईजना प्लेयरलाई लुज अलरेडी लुज गरिसकेको छ भनेपछि यता हाम्रो सिआरएक्सको टिमलाई हेर्नुपर्दा मिस्टरको अगेन्स्टमा सर्ट दिइरहेका छन् साथीले यहाँनिर एकजना प्लेयर डाउन पनि गर्दै मेबी यहाँनिर हाम्रो काललाई यहाँनिर डाउन गरिएका छन् ट्याप ट्याप सर्टमा मिनी 14 साथमा यहाँनिर डाउन गरिएको छ फेरि पनि प्लेयरलाई स्पोर्ट गर्ने प्रयासमा साथी द्वारा सर्ट त दिएको छ तर अहिले चाहिँ यहाँनिर यो सर्टलाई कनेक्ट हुन सकेको छैन प्लेयरले आफ्नो प्लेयरलाई यहाँनिर उठाइरहेको अवस्था भनेपछि अब जोन पनि जानुपर्ने हुन्छ भेकल पनि एकदम अलरेडी यहाँनिर रहेछ साथीहरूसँग भेकलको लागि कुनै यहाँ टेन्सन छैन अलिकति अगाडि मेबी यहाँनिर जोन छ साथीहरू अलिकति अगाडि गयो भने चाहिँ जोन छ यता हाम्रो सिआरएसको टिम पनि यहाँनिर मेबी कहाँ जोनमै छ साथीहरू जोनमै हुनुहुन्छ हाम्रो सिआरएसको टिम हाम्रो गडको टिम पनि जोनमै छ भने चाहिँ मिस्टरको टिम मात्र अलिकति जोनको यस साइडमा मैले देखिरहेको छु जोनको बाहिर अलिकति अगाडि आयो भने त जोन त यता हाम्रो फिफाएलको लास्ट एकजना प्लेयरलाई हेर्नुपर्दाखेरि ब्याकबाट आउने प्लेयरलाई यहाँनिर समात्नको लागि साथी एकदम कडा यहाँनिर वाच गरेर बस्नुभएको छ यता हाम्रो सिआरएसको टिमलाई पनि जोनले लखेटेको छ यहाँनिर हाम्रो मिस्टरको टिमहरू पनि जोनको लागि एन्ट्री देखाउनेछन् तर हाम्रो फिफाएलको प्लेयर यहाँनिर अलरेडी बसेर बसिरहेको छ जोनमा निस्किन अलिकति गाह्रो बनाइदिएको छ जस्तै गरी हाम्रो युट्युबर मिस्टर निकद्वारा यहाँनिर नक गरिएको छ सिआरएक्सको प्लेयरद्वारा फिनिस पनि यहाँनिर प्रोभाइड गरिरहेको छ यहाँनिर हाम्रो ब्याडास लास्ट एकजना प्लेयर साथीलाई पनि सर्ट आइरहेको छ जोन जानुको लागि अलिकति गाह्रो बनाइरहेको छ मेबी एउटा फर्स्ट किट युज गर्नुपर्ने हुन्थ्यो तर साथी यहाँनिर बिस्तारै जोनै काट्छु जस्तो गरेर अगाडि जोन त गयो मेबी जोनमा एन्ट्री पनि गरिसकेका छन् प्लेयरहरूले अलिक अघि अगाडि एउटा स्मोक सिस्मोक यहाँनिर बिछाएर चाहिँ जोनतिर जानुपर्ने हुन्थ्यो साथीहरूको अब नभएको कारणले स्मोक सिस्मोक नबिचाउन सकेको यता हाम्रो फिफाएलको टिमले आफूलाई कभरको लागि स्मोक घरको टिमलाई पनि हाम्रो युआरको टिमद्वारा यहाँनिर डाउन गरिएको छ भनेपछि पाँचवटा टिम अझै पनि बाँकी छ हाम्रो युआरको टिम एकदम दामी भनौँ न एकदम राम्रो तरिकाले यहाँनिर अगाडि बढिरहेछ घरको टिमको एकजना प्लेयर डाउन छ तिनजना मात्र प्लेयर छन् एकजना प्लेयरलाई रिभाइभको कार्यक्रम भइरहेछ हाम्रो ब्याडासलाई हेर्नुपर्दाखेरि लास्ट एकजना प्लेयर प्लेयरलाई स्पोर्ट गरिएको छ तर साथीलाई यहाँबाट सुतेर स्प्रे दिएको छन् हाम्रो युट्युबर मिस्टर फ्रङ्कद्वारा यहाँनिर डाउन गरिएको छ हाम्रो सिआरएक्सको टिमलाई पनि जोन चाहिँ छैन मेबी यो टिमलाई पनि जोन जानुपर्ने छ अब 3v3 फाइट चाहिँ हाम्रो गड भर्सेस सिआरएक्स तर हाम्रो गडको टिम यहाँनिर मेबी पुरै जोनको बाहिर छ स्मोक त अलिक अलरेडी 15-20 बोकेको रहेछ यो टिमले अब सिआरएक्सको टिमलाई हेर्नुपर्दाखेरि जोनको इन्ट्री देखाउनको लागि यहाँनिर स्मोक सिस्मोकको यहाँनिर तयारी भइरहेको छ साथीहरूद्वारा तर उताबाट गिनेट आइरहेछ सिकारी भेनमद्वारा एकजना प्लेयर टेक डाउन गरिएको छ भने चाहिँ फिनिस पनि गरिसकेको छ सिआरएसको टिमलाई एकजना साथीलाई फिनिस अब यहाँनिर रिभाइभको चान्सेस अलिकति कम्ती मात्रामा छ जोनलाई पनि यहाँनिर प्रायोरिटी दिनुपर्ने हुन्छ साथीले आफूलाई हिल गरिसकेका छन् भनेपछि यताबाट प्लेयरलाई पनि उठाउनु पर्ने हुन्छ तर उठाउन अलिकति गाह्रो छ यहाँनिर सिकारी भेनमलाई पनि यहाँनिर डाउन गरेछ गडका यहाँनिर दुईजना मात्र एकजना दुईजना प्लेयर बाँकी छन् भनेपछि उताबाट सिआरएक्सका एकैजना प्लेयर मात्रै बाँकी छन् यता हाम्रो साथी यहाँनिर घिस्रिँदै घिस्रिँदै भए पनि जोन आइसकेका छन् यताबाट हाम्रो गडका एकजना प्लेयर दुईजना प्लेयर जोनको इन्ट्री देखाइसकेको छ भनेपछि यताबाट हाम्रो सिआरएक्सको टिमले पनि यहाँनिर जोनको इन्ट्री देखाइसकेको छ साथीले एउटा प्लेयरलाई दामी नगरेका छन् भनेपछि अर्को प्लेयरलाई पनि मेबी स्पोर्ट गरिसकेका छन् अघि त्यत्रो देखाएको थिएँ मैले भाइहरू मेरो हातै दुःख देखाउँदा देखाउँ तर हाम्रो
CRX को टीम ले आने रे ओपी चिकन डिनर निकालेगा जो फर्स्ट गेम में 13 किल को साथ में बने वैसे शिकारी को गॉड को टीम दोस्तों